यो शिक्षक लाइसेन्स हो नि जम्मा 260 जोडी छ। नमस्ते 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 शिक्षक लाइसेन्स शिक्षक लाइसेन्स ल मेरो बुक ल्याऊ। नमस्कार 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 ल आज मैले इन्टर्न घोषणा पढाउँछु। आजको पाठ इन्टर्न घोषणा र दिगो विकास। ल आजको पाठ इन्चन घोषणा र दिगो विकास। आर यु रेडी? आर यु रेडी? ल इन्चन घोषणा र दिगो विकास एकाइ 1 मा हो। एकाइ 1 मा इन्चन घोषणा र दिगो विकास। एकाइ 1 को इन्चन घोषणा र दिगो विकास पढाउँदैछु मैले। यो टपिक आजमा सिद्ध्याउँछु है त। पढाइलाई अरु नपढेको टपिक क्रमशः पढिँदै जान्छ भन्ने हो है। अरु नपढेको टपिक क्रमशः पढिँदै गइन्छ। आज दिगो विकास पढाउँछ सरले भन्ने सम्झिने है त। युनिट 8 मा के थियो? एकाइ 8 मा के थियो? एकाइ 8 मा कक्षा कोठा व्यवस्थापन सिद्धियो। युनिट 8 को मैले पढाएको कक्षा कोठा व्यवस्थापन सिद्धियो। आज धेरै हैन तपाईले यो रत्तो नभन्नु, सिधै आज इन्चन घोषणा र दिगो विकास। युनिट 8 मैले पढाएको सिद्धियो। युनिट 1 को इन्चन घोषणा र दिगो विकास आजको टपिक। यस भन्नुस् सुरु भयो। इन्चन घोषणा र दिगो विकासका लक्ष्य। ल एकाइ 1 को हो। एकाइ 1 भयो मलाई टपिक हेर्नु होला। एकाइ 1 ल इन्चन घोषणा र दिगो विकास। ल साथीहरु पहिला सुरुमा तपाईले सुन्नुस्, सबैका लागि शिक्षालाई सबैको लागि शिक्षालाई प्रभावकारी बनाउन सबैको लागि शिक्षा भन्ने मान्यतालाई है, सबैको लागि शिक्षा भन्ने मान्यतालाई तीन सम्मेलन भए। तीन सम्मेलन भयो। हेर्नुस्, तीन सम्मेलन भए। यसका लागि एउटा थाइल्यान्डको जोम्टिनमा भयो। एउटा भयो थाइल्यान्डको जोम्टिन। थाइल्यान्ड भन्ने देशको जोम्टिनमा
अनि अर्को भयो सेनेगलको ढकार। सेनेगल भन्ने ठाउँको ढकार, सेनेगल भन्ने राष्ट्रको ढकार भन्ने ठाउँमा। र अर्को भयो दक्षिण कोरियाको इन्चोनमा। अर्को भयो दक्षिण कोरियाको दक्षिण कोरिया भन्ने देशको इन्चोन भन्ने ठाउँमा। त्यही इन्चोन घोषणा परिँदैछ हामीले। इन्चोन भन्ने ठाउँमा त्यही इन्चोन घोषणा पढिँदैछ हामीले अहिले है त। ठ्याक्कै टिप्नुहोस्। अब धेरै कुरा नगरिकन फाटाफाट विषयवस्तुतिर जानुहोस्। दायाँ बायाँ कुरै नगर्नुहोस्। यहाँ फटाफट लेख्न थाल्नुहोस्, पढ्न थाल्नुहोस्। अनावश्यक कुरातिर नलाउनुहोस्। यो रत्तो नसोध्न लाउनुहोस्। सोध्ने होइन, फटाफट पढ्न थाल्नुहोस्। ल, इन्चोन घोषणा र दिगो विकास सबैको लागि शिक्षा भन्ने मान्यतालाई 3वटा सम्मेलन भयो अहिलेसम्म। 3वटा सम्मेलन भयो अहिलेसम्म। ल, अहिलेसम्म 3वटा सम्मेलन भए। ल एकछिन, अब नदेखिए देखिँदैन, नदेखिए छोडिदिनुहोस्। अब सुनेर मात्रै भयो भने नदेखिए। ल, सबैका लागि शिक्षा भन्ने मान्यतालाई 3वटा सम्मेलन भए। एउटा थाइल्यान्ड भन्ने राष्ट्रको जोङ्टिनमा सम्मेलन भयो। अर्को सेनेगलको ढकारमा सम्मेलन भयो। अर्को दक्षिण कोरियाको इन्चोन। अब हामीले दक्षिण कोरियाको इन्चोन पढ्ने हो है। अब हामीले पढ्ने हो शिक्षक लाइसेन्सको कक्षा भनेर माथि हालिदेऊ त। यो शिक्षक लाइसेन्सको कक्षा हो। अर्को थाइल्यान्डको जोङ्टिनमा 1990 मार्च 5 देखि 9। यो 1990 मार्च 5 देखि 9 सम्म भयो यहाँको सम्मेलन। यो थाहा पाउनु पर्यो हो। कति सम्मका लागि? यो 2000 सम्म। सन् कति सम्मका लागि? सन् 2000 सम्मका लागि। सन् 2000 सम्मका लागि हो। सेनेगलको ढकार सम्मेलन 2000 देखि 2000 अप्रिल 26 देखि 28। सन् 2000 को अप्रिल, सन् 2000 को अप्रिल 26 देखि 28। 26 देखि 28 मा कार्यक्रम भएको। कहिलेसम्मका लागि? 2015 सम्मका लागि। 2015 सम्मका लागि यो कार्यक्रम तयार गरिएको। अब दक्षिण कोरियाको इन्चोन। अब हामीले जान्न पर्ने इन्चोन घोषणा हो। अब हामीले जान्न पर्ने इन्चोन घोषणा हो। इन्चोन घोषणा 2015 मे 19 बाट 22। 2015 मे 19 बाट 22 कतिसम्मका लागि? 2030 सम्मका लागि यो योजना बनाइएको, लागि तयार पारिएको योजना। ल अब दायाँ बायाँ अनावश्यक प्रश्न नसोधिदिनु, भगाभग लेख्नुतिर अगाडि बढ्ने। पढ्नेतिर ध्यान दिने क्या, अनावश्यक प्रश्न सोधेर के गर्ने हो? ल, अब म जाँदैछु दक्षिण कोरियाको इन्चोन सम्मेलनतर्फ। ल, अब म जाँदैछु दक्षिण कोरियाको इन्चोन घोषणातर्फ। ल, यो इन्चोन घोषणा भनेको के हो भन्न खोज्नु भयो होला। इन्चोन घोषणाको अर्थ बुझ्नुहोस्। इन्चोन घोषणाको अर्थ बुझ्नुहोस्।
के बोल्नुहोस् भने सबैका लागि शिक्षालाई प्रभावकारी बनाऊ, त्यो नारालाई प्रभावकारी बनाउन अथवा सबै नागरिकलाई, यो विश्वका सबै नागरिकलाई शिक्षाको मूल प्रवाहमा ल्याउन, विश्वका सबै नागरिकलाई शिक्षाको मूल प्रवाहमा ल्याउन, सबैलाई शिक्षा दिने अधिकार सुनिश्चित गर्न हो। यो थाइल्यान्ड भन्ने देशको जोम्टिन भन्ने ठाउँमा पहिलो सम्मेलन भयो, जुन सम्मेलन 1990 मार्च 5 देखि 9 सम्म भयो। अनि यो सम्मेलनले सन् 2000 सम्मको लागि आफ्नो योजना तयार पार्यो, सन् 2000 सम्मका लागि योजना तयार पार्यो। अर्को सेनेगलको डकार सम्मेलन सन् 2000 मा अप्रिल 26 देखि 28, सेनेगल भनेको राष्ट्रको डकार भन्ने ठाउँमा सबैका लागि शिक्षाको नारालाई व्यवहारमा चरितार्थ गर्न सन् 2000 मा अप्रिल 26 देखि 28 सम्म आयोजना गरियो र यसले आफ्नो दीर्घकालीन योजना कहिलेसम्म बनायो, 2015 सम्म दीर्घकालीन योजना बनायो। र अब हामीले यसलाई जान्न भन्दा पनि यतातिर जान्न भन्दा पनि अब हामी यसलाई यतातिर जान्नु पर्यो। अब यो इन्चोन घोषणा जान्न पर्यो हामीले। अब हामीले इन्चोन घोषणा जान्न पर्यो। के जान्न पर्यो? दक्षिण कोरियाको इन्चोन भन्ने ठाउँमा सबैका लागि शिक्षा अथवा शिक्षाको मूल नारालाई, शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्नका लागि दक्षिण कोरियाको इन्चोन भन्ने ठाउँमा सन् 2015 मा मे 19 देखि 22 सँग एउटा सम्मेलन गरियो, जुन सम्मेलनले आफ्नो कार्ययोजना, दीर्घकालीन कार्ययोजना 2030 सम्मका लागि बनायो। ल अब म अर्को विषयवस्तु, अब इन्चोन घोषणातिर गएँ म। यसलाई मिटिङ ढिलो आउने ढिला सुस्ती महोदयहरूले स्क्रिनशट राख्नु होला। सम्भवतः म दमौलीमा भोलि अथवा पर्सिबाट स्मार्ट बोर्डकै प्रयोग हुन्छ। आज र भोलि यही सामान्य बोर्डमा पढाउँछु मैले। भोलि सम्भवतः भोलि बेलुका अथवा पर्सि बेलुकाबाट म स्मार्ट बोर्डबाटै पढाउँछु दमौलीमा पनि है। ल अब म गएँ इन्चोन घोषणातर्फ। पहिले भएको रे 2015 मा 19 देखि मे 19 देखि कतिसम्म? मे 19 देखि बाइस सम्म यो भएको आयोजक कुन? आयोजक इन्चोन घोषणाको आयोजक, इन्चोन घोषणाको आयोजक विश्व शिक्षा मञ्च, यसको आयोजक विश्व शिक्षा मञ्च। हो अब यसका सह आयोजक पनि छन्। सह आयोजक पनि छन्। सह आयोजक युनेस्को पनि छ यसमा। सह आयोजक युनेस्को पनि छ यसमा, लगायतका अन्य संस्था छन्। यो तपाईले थाहा पाउनु पर्यो। अर्को तपाईले के थाहा पाउनु पर्यो भने हेलो दिगो विकासको दस्तावेज यसैले घोषणा गरेको। दिगो विकासको दस्तावेज यही दिगो विकासको दस्तावेज यो इन्चोन घोषणाले।
घोषणा कतिसम्मको लागि सन् कतिसम्मको लागि सन् 2030 सम्मको लागि दिगो विकासको दस्तावेज घोषणा गरेको सहभागी प्रतिनिधि 1600 सहभागी प्रतिनिधि 1600 तपाईले थाहा पाउनु पर्यो। ल अब म तपाईहरुलाई गएँ यसको मूल विषय अस्तित्व गएँ। अब इन्चन घोषणा हेर्नुस् है। इन्चन घोषणा 2015 मे 19 देखि 22 सम्मका लागि आयोजक राष्ट्र विश्व शिक्षा मञ्च सहायक युनेस्को वर्ल्ड बैंकले दिएर सबै दिगो विकासको दस्तावेज घोषणा पनि भनिन्छ यसलाई। यसमा 1600 सहभागी प्रतिनिधि थिए। 1600 सहभागी प्रतिनिधि थिए। अब म जान्छु यसका लक्ष्य, यसका विषय अनि युनेस्को एजेन्ट ल ल अब इन्चन घोषणाको म 4 टेबल बनाउँदैछु। इन्चन घोषणा टक्क टेबल बनाउनुस्। टेबल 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 बनाउनुस् राम्रोसँग। टेबल बनाउनुस्। ल टेबल बनाउनुस् है त। इन्चन घोषणाले 7 वटा लक्ष्य राखेको छ। इन्चन घोषणाले कतिवटा लक्ष्य राखेको छ? 7 वटा लक्ष्य राखेको छ इन्चन घोषणाले। इन्चन घोषणाले 7 वटा लक्ष्य राखेको छ। यसका मुख्य विषय 5 वटा छन्। 7 वटा लक्ष्य राखेको छ, यसका मुख्य विषय 5 वटा छन्। ल एउटा निशुल्क शिक्षा सम्बन्धी एउटा माध्यमिक र निम्न माध्यमिक आधारभूत तह र माध्यमिक तह निशुल्क गुणस्तरीय सान्दर्भिक निशुल्क शिक्षा दिने व्यवस्था गरेको छ एउटा।
अर्को पहुँचको सुनिश्चितता, पहुँचको सुनिश्चितता भनेको छ अर्को अर्को उद्देश्य। अर्को पहुँचको सुनिश्चितता गरेको छ। अर्को प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिएको छ। प्राविधिक र व्यावसायिक शिक्षामा यसले प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिएको छ। प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिएको छ। अर्को यसले रोजगारी र सिपमूलक शिक्षामा जोड दिएको छ। रोजगारीमूलक शिक्षा, रोजगारीमूलक शिक्षामा जोड दिएको छ। अर्को लैङ्गिक समतालाई जोड दिएको छ। शिक्षामा समतालाई जोड दिएको छ। शिक्षामा समतालाई जोड दिएको छ। अर्को साक्षरता शिक्षामा जोड दिएको छ। साक्षरता शिक्षामा अर्को छ दिगो विकासमा जोड दिएको छ। यसले 7 वटा लक्ष्यहरू, यी 7 वटा लक्ष्यहरू छन्। यी 7 वटा लक्ष्यहरूलाई जोड दिएको छ। मित्रहरू, इन्टर्न घोषणाका लक्ष्यहरू यो माध्यमिक तह शिक्षा, प्राथमिक तहको शिक्षा निःशुल्क बनाउने, गुणस्तर अभिवृद्धि गर्ने, गुणस्तर अभिवृद्धि गर्ने, सान्दर्भिक शिक्षा दिने एउटा यो लक्ष्य राखेको छ। मित्रहरू, यो निःशुल्क शिक्षा दिने लक्ष्य राखेको छ। प्राथमिक तह र माध्यमिक तहलाई निःशुल्क शिक्षा दिने लक्ष्य राख्यो। अहिले इन्टर्न घोषणाले जसले गुणस्तरीय शिक्षा, सान्दर्भिक शिक्षाको समेत जोड दिएको छ। नम्बर 1 मा। नम्बर 2 मा शिक्षामा सबैको पहुँच, साना बालबालिकाहरूको पनि हेरविचार गर्ने, प्रारम्भिक बाल शिक्षा दिने, सबैमा शिक्षाको पहुँच पुर्याउने लक्ष्य राखेको छ। अर्को प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिने, अर्को रोजगारीमूलक सिपमूलक शिक्षामा जोड दिने यो लक्ष्य राखेको छ। अर्को शिक्षामा लैङ्गिक असमानता हटाउने, अपाङ्गलाई पनि विशेष व्यवस्था गर्ने शिक्षाको, यो शिक्षामा समताको व्यवस्था गरेको छ। अर्को प्रौढहरूलाई र अन्य तपाईको अशिक्षितलाई साक्षरता शिक्षाको माध्यमबाट शिक्षित बनाउने एउटा लक्ष्य राखेको छ। अर्को चाहिँ दिगो विकास, अशान्ति, हिंसा यो सबै हटाउने, बेरोजगार हटाउने र दिगो विकासलाई आत्मसात गरेको पाइन्छ। यो इन्टर्न घोषणाका 7 लक्ष्य मध्ये मैले 1 2 3 4 5 6 7 वटा लक्ष्य दिए मित्रहरू। अब म जान्छु यसका मुख्य 5 विषयतिर। यसको मुख्य 5 विषय हो शिक्षाको अधिकार हो। एउटा हो शिक्षाको अधिकार। एउटा शिक्षाको अधिकार हो मित्रहरू इन्टर्न घोषणाको। अर्को समतामूलक शिक्षा हो साथीहरू। अर्को समतामूलक शिक्षालाई जोड दिएको पाइन्छ। समतामूलक शिक्षालाई जोड दिएको पाइन्छ। अर्को समावेशी शिक्षालाई जोड दिएको पाइन्छ। अर्को समावेशी शिक्षालाई जोड दिएको पाइन्छ। हेर्नुहोस् मित्रहरू, समावेशी शिक्षालाई समेत जोड दिएको पाइन्छ। अर्को यसले गुणस्तरीय शिक्षा, निरन्तर शिक्षा 5 वटा क्षेत्र छन्। गुणस्तरीय शिक्षा,
र निरन्तर शिक्षा। है त निरन्तर शिक्षा यसरी जोड दिएको पाइन्छ हो। इन्टर्न घोषणाको मुख्य विषय हो शिक्षाको अधिकार, समतामूलक शिक्षा, समावेशी शिक्षा, गुणस्तरीय शिक्षा, निरन्तर शिक्षा। यसरी तपाईहरुको 5 वटा मुख्य विषयलाई जोड दिएको पाइन्छ। इन्टर्न घोषणाका लक्ष्यहरू 7 वटा छन्। निशुल्क शिक्षा, पहुँचको सुनिश्चितता, प्राविधिक र व्यावसायिक शिक्षा, रोजगारमूलक शिक्षा, शिक्षामा समता, साक्षरता शिक्षा र दिगो विकास यसका लक्ष्यहरू यो हुन्। अब युनेस्कोलाई जिम्मेवारी दिएको छ है। युनेस्कोलाई एउटा राजनीतिक प्रतिबद्धता कायम गर्ने जिम्मा दिएको छ। एउटा राजनीतिक प्रतिबद्धता व्यक्त गर्ने, राजनीतिक प्रतिबद्धता कायम गर्ने एउटा यो जिम्मेवारी दिएको छ युनेस्कोलाई। युनेस्कोलाई अर्को जिम्मेवारी के दिएको छ भने सहजीकरण गर्ने, नीतिगत सहजीकरण गर्ने जिम्मा दिएको छ। नीतिगत वार्ता गर्ने, सहजीकरण गर्ने जिम्मा दिएको छ। नीतिगत वार्ता गर्ने, सहजीकरण गर्ने हो। ज्ञान आदान प्रदान स्तर निर्धारण गर्ने, ज्ञान आदान प्रदान गर्ने यसको जिम्मा दिएको छ। यसलाई ज्ञान आदान प्रदान गर्ने, स्तर निर्धारण गर्ने जिम्मा दिएको छ हो। सम्मेलन सम्बन्धी निर्देश दिएको छ। सम्मेलन गर्ने अधिकार दिएको छ। यसले सम्मेलनको जिम्मा पनि दिएको छ। सम्मेलन गर्ने जिम्मा दिएको छ। प्रगति मूल्याङ्कन गर्ने हो। समग्र प्रगति मूल्याङ्कन गर्ने यो जिम्मा दिएको छ। अर्को यसलाई के जिम्मा दिएको छ भने युनेस्कोलाई के जिम्मा दिएको छ भने अर्को एसडीजी समन्वय गर्ने। अर्को समन्वयात्मक भूमिका दिएको छ। एसडीजी समन्वय गर्ने, यति समन्वय गर्ने यो अधिकार दिएको छ। ल युनेस्कोको जिम्मेवारी इन्चन घोषणाले युनेस्कोलाई राजनीतिक प्रतिबद्धता कायम गर्ने एउटा जिम्मेवारी दिएको छ। अर्को नीतिगत निर्णय गर्ने र त्यसका लागि सहजीकरण गर्ने जिम्मेवारी दिएको छ। यस्तै गरी ज्ञानको आदान प्रदान गरी स्तर निर्धारण गर्ने जिम्मेवारी पनि दिएको छ। क्षेत्रीय सम्मेलन, राष्ट्रव्यापी सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन गर्ने जिम्मा पनि इन्टर्न घोषणाले युनेस्कोलाई दिएको छ। र अहिलेसम्म भएका प्रगति विवरणहरूको मूल्याङ्कन गर्ने जिम्मेवारी पनि युनेस्कोलाई दिएको छ। र सम्पूर्ण गुणस्तरीय शिक्षा अभिवृद्धिको लागि समन्वयात्मक भूमिका एसडीजी हो को समन्वयको संयन्त्रभित्र लाने भूमिका पनि युनेस्कोको छ। र आर्थिक पक्ष शिक्षामा बजेट 15 देखि 20 वर्ष विनियोजन गर्नुपर्छ भनेको छ यसले हो। प्रत्येक राष्ट्रले कतिदेखि 15 देखि 20% बजेट शिक्षामा भनेको छ। बजेट शिक्षामा खर्च गर्ने भनेको छ। तर हाम्रोमा छैन। खर्च गर्ने भन्दा पनि खर्च छैन है। अनि अर्को के पनि भनेको छ भने आर्थिक पक्ष विकसित विकसनोन्मुख राष्ट्रलाई कुल बजेटको 0.7% बजेट सहयोग गर्ने। कुल बजेटको 0.7% बजेट खर्च गर्ने के अरे सहयोग गर्ने भनेको छ। कुल बजेटको 0.7 विकसित राष्ट्रले विकसनमुख राष्ट्रले 0.7% बजेट कुल बजेटको सहयोग गर्ने भनेको छ। ल जस्तै अमेरिकाले आफ्नो कुल बजेटको 0.7% खर्च गरिदिनु पर्यो यो भनेको छ यसले। र अब जानुहोस् मुख्य विषय के छ त। यसले मुख्य विषय के भनेको छ तपाईले बुझिहाल्नुभयो। यसले
शिक्षामा गुणस्तर, शिक्षामा समता, शिक्षामा सान्दर्भिकता, शिक्षामा जीवनोपयोगी शिक्षा, यसले जोड दिएको विषयवस्तु हेर्नुहोस्। यसका मुख्य विषयवस्तुहरू गुणस्तरीय शिक्षा, शिक्षामा समता, शिक्षामा सान्दर्भिकता, जीवनोपयोगी शिक्षा, यसले जोड दिएका विषयवस्तुहरू मैले भन्दैछु। निःशुल्क शिक्षा, समावेशी, अर्को निःशुल्क शिक्षा, समावेशी शिक्षाले जोड दिएको। समावेशी शिक्षालाई समेत जोड दिएको छ यसले। ल अनि शिक्षामा विश्वव्यापी सहयोग, शिक्षामा विश्वव्यापी सहयोग, विश्वव्यापी सहयोग, यो विषयवस्तुहरूमा जोड दिएको पाइन्छ। ट्याक्क ढिलो आउने महोदयहरूले स्क्रिनसट राख्ने। मैले इन्चन घोषणाका लक्ष्य के हुन्, यसका मुख्य विषय के हुन्, इन्चन घोषणाले युनेस्कोलाई के जिम्मेवारी दिएको छ, यसको आर्थिक पक्ष कसरी विश्लेषण गरेको छ, यसका मुख्य विषय के हुन् भनेर मैले दिएको छु। इन्चन घोषणा ढिलो आउने महोदयहरूले स्क्रिनसट गर्ने। ल सुन्नुहोस् है, अब म फेरि एकपटक संक्षिप्त रूपमा अब म इन्चन घोषणाको बारेमा व्याख्या गर्छु। संक्षिप्त रूपमा यो लेखिसक्नु त अनि म व्याख्या गर्छु। यो लेखिसक्नु।
ल साथीहरू, अब यो सारिसक्नुभयो भने म व्याख्या गरेँ सुरुमा है। यो सारिसक्नुभयो, म व्याख्या गर्छु एकपटक। म एकपटक तपाईँहरूलाई व्याख्या गर्छु। ल यता सुन्नुहोस् है। भ्याउनु भयो भने त सबैले भ्याउनु भयो। म व्याख्या गर्छु एकपटक सर र अनि यसपछि तपाईँहरूलाई तपाईँहरूको यो शिक्षक लाइसेन्सको कक्षा हो साथीहरू। शिक्षक लाइसेन्सको इन्चोन घोषणा र दिगो विकास पढाइरहेको छु मैले। अब सुन्नुहोस्, म अब इन्चोन घोषणाको बारेमा भन्छु। इन्चोन घोषणाको बारेमा भन्छु म। सबैको लागि शिक्षालाई व्यवहारमा चरितार्थ गर्न, सबैको लागि शिक्षालाई व्यवहारमा चरितार्थ गर्न अहिलेसम्म 3टा सम्मेलन भए। एउटा थाइल्यान्डमा भएको जुम्टिन सम्मेलन, अर्को सेनेगलमा भएको डकार सम्मेलन, अर्को दक्षिण कोरियाको इन्चोनमा भएको इन्चोन सम्मेलन र हामीले दक्षिण कोरियामा भएको इन्चोन घोषणाको बारेमा पढाउँदैछौँ है। अब हामी दक्षिण कोरियामा भएको इन्चोन घोषणाको बारेमा पढाउँदैछौँ है त। युनिट 1 मा भएको इन्चोन घोषणा र दिगो विकास युनिट 1 मा छ। यो मैले अब इन्चोन घोषणा भनेको दक्षिण कोरियाको 2015 मा मे 19 बाट 22 सम्म भएको यो इन्चोन घोषणाको बारेमा मैले भन्दैछु। 1600 प्रतिनिधिहरू सहभागी भएको इन्चोन घोषणा। यसको मुख्य आयोजक विश्व शिक्षा मञ्च हो। यसको मुख्य आयोजक विश्व शिक्षा मञ्च। 1600 प्रतिनिधि सहभागी भएको इन्चोन घोषणा 1600। यो युनिट 1 हो भनिरहेको छु। कति त्यही प्रश्न मात्रै सोधिरहनु भएको छ दिक्क। अब यो ढिलो आउनेले यसको भिडियो छ बाहिर, युट्युबमा गएर हेर्ने है। ढिलो आउनेले युट्युबमा गएर हेर्ने। अब यहाँ नाना थरी सोध्न भन्दा पनि युट्युबमा गएर पुरै हेर्ने। अब विश्व शिक्षा मञ्चले आयोजना गरेको यो इन्चोन सम्मेलन, यहाँ 1600 प्रतिनिधिहरू सहभागी थिए। यसले 7वटा लक्ष्य निर्धारण गरेको छ। यसले 5वटा मुख्य विषय प्रस्तुत गरेको छ र यसले युनेस्को जिम्मेवारी के हो भनेर युनेस्को जिम्मेवारी पनि तोकेको छ र आर्थिक पक्षको बारेमा नि केही कुरा जानकारी गराएको छ इन्चोन घोषणाले र मुख्य विषयहरूमा पनि यसले जानकारी गराएको छ। यति बुझ्नु होला है। इन्चोन घोषणा सबैको लागि शिक्षाको प्रत्याभूतिलाई मध्यनजर गर्दै पहिला थाइल्यान्डमा जुम्टिन सम्मेलन, सेनेगलको डकार सम्मेलन र दक्षिण कोरियाको इन्चोन सम्मेलन भएको हो। इन्चोन सम्मेलन अब इन्चोन सम्मेलनमा 1600 सहभागी थिए भनेर भनिहाले। युनेस्कोलाई यसको मुख्य संयन्त्रको रूपमा हेरिएको छ। युनेस्कोले पुरै ओभरअल मूल्याङ्कन गर्नेदेखि लिएर हरेक विषयवस्तुहरू भनिएको छ है त। अब मैले भन्छु तपाईहरुलाई, के भन्छु भने इन्चोन घोषणाका 7वटा लक्ष्य छन्। 7वटा लक्ष्य मध्ये निशुल्क शिक्षा के छ रे? निशुल्क शिक्षा, आधारभूत तहदेखि माध्यमिक तह, प्राथमिक तह निशुल्क शिक्षा दिने, गुणस्तरीय शिक्षा दिने, सान्दर्भिक शिक्षा दिने र पहुँचको सुनिश्चितता गर्ने। के गर्ने रे? पहुँचको सुनिश्चितता। पहुँचको सुनिश्चितता भनेको तपाईले के बुझ्नु पर्यो भने यो साना बालबालिकाहरूको हेरविचार गर्ने, उनीहरूलाई विद्यालय लिएर आउने, सरसफाई राख्ने, यी सम्पूर्ण कुराहरू पहुँचको सुनिश्चिततालाई पनि महत्त्वपूर्ण गरिएको छ र प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिएको छ र रोजगारीमूलक शिक्षामा जोड दिएको छ। यसले शिक्षामा समता, अपाङ्गलाई पनि दिने शिक्षा दिने, लैङ्गिक विभेद हटाउने अनि साक्षरता, प्रौढ शिक्षा र साक्षरता शिक्षा कार्यक्रमलाई पनि यसले जोड दिएको छ र यसले दिगो विकासलाई पनि जोड दिएको छ। यो 2030 सम्ममा हो। 2015 मा घोषणा भएको इन्चोन सम्मेलन 2030 सम्ममा यसलाई कार्यान्वयन गर्ने जिम्मा लिएको छ है त मित्रहरू। अर्को मुख्य विषय 5वटा छन् यसका मुख्य विषय शिक्षाको अधिकार, समतामूलक शिक्षा, समावेशी शिक्षा, गुणस्तरीय शिक्षा र निरन्तर शिक्षा। 5वटा क्षेत्र छन् मित्रहरू यसका। 5वटा क्षेत्र र यसको युनेस्कोको जिम्मेवारी तोकेको छ। यसले युनेस्कोको जिम्मेवारी तोकेको छ। युनेस्कोको जिम्मेवारी के तोकेको छ त हेर्नुस्। राजनीतिक प्रतिबद्धता कायम गर्ने युनेस्कोको जिम्मेवारी र विभिन्न किसिमको नीतिगत निर्णय गर्ने र सहजीकरण गर्ने काम पनि छ र स्तर निर्धारण गर्ने हो। के गर्ने रे? स्तर निर्धारण गर्ने, ज्ञानको आदान प्रदान गर्ने, स्तर निर्धारण गर्ने जिम्मा पनि छ यसको र विभिन्न किसिमको क्षेत्रीय सम्मेलन, शिक्षाको अधिकार, समतामूलक शिक्षा, समावेशी शिक्षा, कहाँ छन् मुख्य विषय? 5वटा कहाँ दोहोरी हैनन्। 5वटा मुख्य विषय हुन्।
र प्रगति मूल्याङ्कन गर्ने पनि जिम्मा यसको छ र समन्वय गर्ने जिम्मा पनि यसको छ र आर्थिक पक्षमा प्रत्येक राष्ट्रले 15 देखि 20% बजेट वार्षिक बजेटको 15 देखि 20% शिक्षामा खर्च गर्नुपर्छ भनेर भनेको पनि छ हो। सुन्नुहोस् है, इन्चन घोषणाले के पनि भनेको छ अरे प्रत्येक राष्ट्रले आफ्नो वार्षिक बजेटको 15 देखि 20% शिक्षामा खर्च गर्नुपर्छ पनि भनेको छ। यो कुरा जान्नु होला तपाईले। अनि विकसित राष्ट्रले अति विकसित र विकासोन्मुख राष्ट्रलाई आफ्नो कुल बजेटको 0.7% शिक्षाका लागि उनीहरूलाई खर्च गर्ने व्यवस्था गरिदिनु पर्छ। अमेरिका जस्ता राष्ट्रले हामी नेपाल जस्तालाई 0.7% का दरले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर यस्तो एउटा नीति पनि निर्धारण गरेको छ। नेपाललाई विकसित राष्ट्रहरूले जस्तै अमेरिकाले आफ्नो कुल बजेटको 0.7% विकासशील राष्ट्रहरू विकासोन्मुख राष्ट्रहरूलाई शिक्षामा हो सबैका लागि शिक्षाको नारालाई व्यवहारमा चरितार्थ गरेर सहयोग गर्नुपर्छ भन्ने मान्यता। यो लाइसेन्सको कक्षा हो, सही भन्नुभयो। यो भूमिका कार्कीजी एकदम ढिलो आउनुभयो, सही कुरा गर्नुभयो। भूमिका कार्कीजी ढिलो आउनुभयो, सत्य कुरा, यो लाइसेन्सकै कक्षा हो, सही भन्नुभएको छ। अब अर्को मुख्य विषय, यसका मुख्य विषय के हुन् भने गुणस्तरीय शिक्षा दिने, शिक्षामा समता कायम गर्ने, सान्दर्भिक शिक्षा दिने, जीवनोपयोगी शिक्षा दिने र निःशुल्क शिक्षा दिने, समावेशी शिक्षा दिने र शिक्षामा विश्वव्यापी सहयोग बढाउने, यसको यो मान्यता राखेको छ। यति मैले भने। यस्तो मैले बेस्ट क्लास दिएछु आजको। तपाईले बुझ्नुभयो बुझ्नु भएन म जान्दिनँ। म आई एम सेटिस्फाइड, फुल्ली सेटिस्फाइड। अब तपाईहरुको प्रिय सर तोया सरलाई जोड्नको लागि मैले भन्छु, तपाईहरुको असाध्यै प्रिय लोकप्रिय सर आज मैले तपाईहरुलाई चित्त बुझ्यो बुझेन एकदम बेस्ट क्लास फिगरेटिभ वेबाट दिइरहेको छु। एकदम फिगरेटिभ वेबाट दिइरहेको छु। आज इन्चन घोषणा यस्तो मिठो भन्दैछु छु मैले तपाईहरुलाई, यति मिठो भन्दैछु छु इन्चन घोषणा। ढिलो आउने साथीहरुले अहिले हेर्नु होला, एकछिनपछि युनियन एजुकेसनको पेजमै गएर पनि हेर्नु होला। ढिलो आउने साथीहरुले यो भिडियो अपलोड हुन्छ त्यो पनि हेर्नु होला है। फेसबुक पेजमै गएर हेर्न पनि सक्छ। इन्चन घोषणा यस्तो क्लियरली भन्दैछु छु मैले आज। ल अब तपाईको प्रिय सर, तपाईहरु सबैको प्रिय सर म तोया सरलाई जोड्न आग्रह गर्छु अब है त। तपाईहरु सबैको प्रिय टिचर म तोया सरलाई, किनकि धेरै साथीहरुले तोया सरलाई जोड्ने कि जोड्नु भन्नुभएको थियो र धेरै साथीहरुको चाहना बमोजिम तोया सरलाई जोडेको। रामचन्द्र सर जोडिनुहुन्छ। रामचन्द्र सर काम विशेषले केमा व्यस्त हुनुहुन्छ, फोन उठे हैन, जोडिनुहुन्छ। र आज क्लास छुटेका साथीहरुले फेसबुक पेजमा गएर हेर्नु होला, पुरै मैले फेसबुक पेजमा लाइभ पनि छ। ल इन्चन घोषणाको बारेमा राम्रोसँग हेर्नु होला, राम्रोसँग बुझ्नुहुन्छ तपाईहरुले ल है त। प्रिय पदम सरलाई इभिनिङ क्लास पनि जोड्छु है। रामचन्द्र सरसँग मेरो फोनै उठेन, मैले आजैबाट जोड्न खोजेँ। रामचन्द्र सरलाई सधैँ जोड्न खोजिरहेको छु, उहाँको के कार्य व्यस्तताले जोडिनु भएको छैन, आउनुहुन्छ है त। ल अब तोया सरको क्लास, तोया सरको कक्षा, अब तोया सरको कक्षा आज राम्रोसँग हेर्नु होला है। मैले एकदम क्लियर कन्सेप्ट दिएछु इन्चन घोषणाको। इन्चन घोषणाको तपाईलाई धेरै नै क्लियर कन्सेप्ट दिएछु। ढिलो आउने साथीहरुले, क्लास छुटेका साथीहरुले गएर हेर्नु होला है त। क्लास छुटेका साथीहरुले त्यो फेसबुक लाइभमा गएर हेर्न पनि सक्नुहुन्छ। मैले समय व्यवस्थापन गर्दैछु तपाईहरुलाई रेगुलर क्लास दिने। मैले रेगुलर क्लास, म अबदेखि रेगुलर क्लास दिन्छु ल हैन। तोया सर इज बेस्ट, हि इज डाक्टर, पीएचडी होल्डर तोया सर। अनि ट्युमा पढाउने प्रोफेसर, म त शिक्षक मात्रै हो, तोया सर प्रोफेसर हो। तोया सर लेक्चरर हो, म त शिक्षक मात्रै हो। तोया सर प्रोफेसर हो, तोया सर केसरी लेक्चरर हो, म त एउटा शिक्षक मात्रै हो। त्यसकारणले तपाईहरु तोया सरको कक्षाबाट धेरै लाभान्वित हुन अनुरोध छ। म रेगुलर हुन्छु, म आजबाट रेगुलर है त। म आजबाट रेगुलर।
म आजबाट रेगुलर। हस्, धन्यवाद। आजबाट रेगुलर। हस्, टाइम फिक्स भनेपछि तपाईँले म 6:30 मा आउन नि सक्छु, 8:30 मा आउन नि सक्छु। बाई स्ट्यान्ड रहनु होला। म 6:30 मा आउन नि सक्छु, 8:30 मा आउन नि सक्छु। बाई स्ट्यान्ड। म 6:30 मा आउन नि सक्छु, 8:30 मा आउन नि सक्छु। बाई स्ट्यान्ड। थ्याङ्क यू, थ्याङ्क यू।